न छोडिदिए भाइ तलमा खतरा केटी मिलाइदिन्छु मैले भने जे भन्छु त्यति मान खुरखुरु यता हेर केटी खोजिदिन्छ कहाँबाट टिकटकबाट खोजिदिन त कसरी खोजिदिन्छ कसरी खोज्नु भनेपछि यता हेर यहाँ हेर पहिला यहाँ अलि राम्रोसँग हेर टिकटकको केटी यहाँ हेर लाज लाग्ने जस्तो छ चुप लाग खुरखुरी राम्रोसँग बसेर यहाँ भन् तेरो बारेमा भन्ला तँ जे कसरी चाहिएको खोज्ने ल छिटो छिटो यता गोरीवालाले कमेन्ट गर्छन् ल भन् छिटो भन् तैँले आफ्नो बारेमा भन् मलाई यस्तो यस्तो केटी चाहियो भनेर भन् अनि त्यहाँ केटीहरूले कमेन्ट गर्छन् मन पर्ने जतिले अनि जुन केटी तँलाई मनपर्छ त्यसलाई रिप्लाई गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर नमस्कार मेरो नाम रूपेश भण्डारी हो जान सिकाउँदैन झै झगडा गर्दैन असल इमान्दार मेहनती छु म केटीहरूलाई साँचो माया गर्न चाहन्छु जसले मसँग प्रेम गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् धन्यवाद हो यति भनिस् न केटी पाइयो अब त कुनामा बसेर केटी त व्यस्त गर्छ नि फलो गर्दैन मेसेज पनि गर्दैन कमेन्ट गर्छन् गोरीले गरून् कि कालीले गरून् सब त्यहाँ हेर्ने मिलाइदिन्छ भने त्यहीमा खुसी हो भाग्यमानी ठान आफूलाई यहाँ कमेन्टमा भाइ मिलाइदियो भनेर कति काल गर्छन् चोइस गर्ने त्यहाँ मेरो कमेन्ट बक्स गरेर हेर्ने त्यहाँ केटीहरूको बुझिस् नि अब तिनीहरू मन परेस् तिनीहरू भयो नभए नयाँ केटीहरूले यहाँ कमेन्ट गर्छन् तिनीहरू चोइस गरेर एउटा चोइस गरेर लभ पारेर बिहा गर्ने धन्यवाद हो ल अब खुसी अब जा गरेर सुत राति 12 बजिसक्यो थ्याङ्क यू ल जा